नमस्कार। आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। हामी आँखीझ्यालको 1000 अङ्क विशेषका क्रममा छौँ। आँखीझ्यालको 1000 अङ्क पुग्ने लागेको अवसरमा हामीले विगतमा उठाएका विषय र त्यसको पछिल्लो अवस्थाको विश्लेषण गरिरहेका छौँ। यस क्रममा आज हामी जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको असरमा केन्द्रित रहनेछौँ। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी हजुर। बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ तपाईँ पनि सुन्नुहोस् है। जलवायु परिवर्तनले मानिसको जीवनका हरेक पाटामा असर पुर्याएको छ। कृषि क्षेत्र पनि यसबाट अछुतो छैन। आँखीझ्यालले विगतमा यस सम्बन्धी धेरै रिपोर्टहरू तयार पारेको थियो। त्यसमध्येको एक हो आँखीझ्यालको 643 अङ्कमा उठाइएको विषय पनि, जसमा हामीले दक्षिण एसिया र यहाँको कृषिमा जलवायु परिवर्तनले पुर्याएको असरबारे कुरा उठाएका थियौँ। गरिब र घना आबादी भएको भारत, नेपाल र बङ्गलादेशमा फैलिएको गङ्गा मैदानमा 5 करोड भन्दा बढी मानिसहरू बसोबास गर्छन्। यहाँको मुख्य आर्थिक गतिविधि कृषि हो। गङ्गा नदीले वर्षैभर पानी दिएकाले यहाँका किसानहरूले वर्षमा 2 बाली र कहिलेकाहीँ त 3 बाली लगाउँछन्। यो नदी वर्षको केही समय मात्र सुक्यो भने पनि यो भू आकृति र यहाँका किसानको जीवनमा नराम्रो असर पर्न सक्छ। गौरी कुमारी दाहालले नेपालमा रहेको इन्द्रावती नदी किनारमा धान खेती गरेर जीवन बिताएकी छन्, जुन गङ्गाका धेरै मध्येको एउटा शाखा नदी हो। पानी र मल पाइँदा उनी वर्षमा 3 बाली भित्र्याउँथिन्, तर यस वर्ष त्यसो भएन। हामीले अर्को बाली लगाउनु पाउँदैन, साउना बाली लगाउनु पाउँदैन। त्यो एक बाली मकै त्यही पनि पुरा आउँदैन। तपाईँको 20 रोका भने ठाउँथ्यो, 10 रोका पनि हुँदैन। यस साल बर्खामा पानी सधैँको भन्दा 1 महिना ढिलो पर्यो। किसानहरूले धान रोप्ने समय आउन हप्तौं पर्खनु पर्यो। यसले गर्दा फसल ढिलो भयो। त्यसैले तेस्रो बाली लगाउने समय खुस्कियो। यसले गर्दा किसानहरूले सधैँ जस्तो गरी 3 बाली भित्र्याउन पाएनन्। उनीहरूले 2 बालीमै चित्त बुझाउनु पर्यो। त्यो असर पैसा र अब हामीले चाहिँ अब बेच्नु पर्ने अन्न खाँदै ठिकै हुन्छ, अनि आफू चाहिँ अब सबै कुरा असर परिरहेछ। यस वर्ष इन्द्रावतीका किसानले मात्र समस्या भोग्नु परेको होइन। दक्षिण एसियाको धेरै भूभागमा मौसम ढिलो आयो र कम वर्षा भयो। यस वर्षको खडेरी जलवायु परिवर्तनले गर्दा नभएको हुन सक्छ, तर यसले तापक्रम वृद्धि निरन्तर भइरहेमा भविष्यमा कस्तो असर पर्छ भन्ने सङ्केत गरेको छ। देश हेर्दै देश देखाउँदै आँखीझ्याल हेर्दा हेर्दै 1000। आँखीझ्यालको 1000 अङ्क भव्य रूपले मनाऊ। 20-22 वर्षदेखि नियमित भिडियो म्यागजिन पत्रकारिता, दृश्यात्मक कथा भन्नु त्यो पनि वातावरण, दिगो विकास, जनस्वास्थ्य जुन आम सञ्चारको मुख्य विषय हुन्, त्यो विषयलाई रोचक तरिकाले नियमित समर्पणको साथ यति सफलता साथ आउनु एकदमै महत्त्वपूर्ण उपलब्धि हो। यो उपलब्धि एउटा चुनौती पनि किन हो भने जसले इतिहास बनाएको हुन्छ त्यसले भविष्य पनि सुरक्षित गर्नुपर्छ र आफूलाई त्यसलाई इतिहासलाई पुँजीको रूपमा अगाडि लिएर जानुपर्छ। त्यो चाहिँ तपाईँहरू आँखीझ्यालको टोलीलाई मिठो चुनौती हो। यही नै म शुभकामना दिन्छु। जलवायु परिवर्तनको असरसँग जुझ्न अनुकूलनका कार्यक्रमका साथ अगाडि बढ्नुको विकल्प छैन हामीसँग। कृषि क्षेत्रका लागि चाहिँ के कस्ता कार्यक्रमहरू
अगाडि सारिएका छन् त? हामीले सम्बन्धित निकायका अधिकारीहरूसँग यसबारे कुराकानी गरेका छौँ। प्रस्तुत छ सोही कुराकानीको सम्पादित अंश। यहाँको जनसङ्ख्याको ठुलो हिस्सा करिब 2/3 हिस्सा यहाँको कृषिमा आश्रित छन्। त्यस्तै गरेर कुल गारस्थ उत्पादनमा 1/3 भन्दा बढी योगदान कृषिको रहेको हुनाले कृषि क्षेत्र बढी प्रभावित छ र कृषि क्षेत्र प्रभावित हुनु भनेको समग्र अर्थतन्त्रमा प्रभाव पर्नु हो। त्यसमा पनि खास गरेर खाद्य सुरक्षा, खाद्य तथा पोषण सुरक्षा र जुन गरिबी न्यूनीकरण गर्ने हाम्रो राष्ट्रिय एजेन्डा छ, राष्ट्रिय एउटा सङ्कल्प छ, त्यो समेत प्रभावित हुने र यसले गएर विशेष गरी महिला र हाम्रो सीमान्तकृत समुदाय मार्जिनलाइज ग्रुप भन्छौँ हाम्रो, त्यो अझ बढी प्रभावित हुने देखिएको छ। एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी, कृषि विकास रणनीति 20 वर्ष एउटा रोड म्याप सुरुवात गरिसकेका छौँ। यसले कृषि क्षेत्रको लागि कसरी बढ्ने, कसरी कृषिलाई व्यवसायीकरण गर्न सकिन्छ, कसरी कृषिलाई आधुनिकीकरण गर्न सकिन्छ, कसरी कृषिलाई बढीभन्दा बढी प्रतिस्पर्धी बनाउन सकिन्छ भन्ने दृष्टिकोणले चाहिँ हामीले चाहिँ कृषि विकास रणनीति चाहिँ कार्यान्वयनमा आएको छ। त्यो रणनीतिलाई कार्यान्वयन गर्नको लागि यसै वर्षभर हामीले एउटा महत्त्वाकांक्षी योजनामा हामी भन्छौँ, अर्थात् यसले कृषि क्षेत्रको एउटा फड्को मार्नको लागि भन्छौँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको हामीले सुरुवात गरेछौँ। हामीले नापा बनायौँ। स्थानीय तहमा हामीले जलवायु परिवर्तन सम्बन्धी स्थानीय अनुकूलन कार्यक्रम सञ्चालन गऱ्यौँ, जुन चाहिँ अत्यन्त जरुरी र अत्यावश्यक अनुकूलनका उपायहरूलाई हामीले स्थानीय तहमा लयौँ। र अहिले हामीले राष्ट्रिय तहमा अब हामीले मध्यकालीन र दीर्घकालीन रूपमा गरेर हामीले जुन कार्यक्रम अनुकूलनका एउटा चाहिँ योजना तर्जुमा गर्दैछौँ, यसले हामीलाई नेपालको लागि कम्प्लिट एउटा चाहिँ सर्कल हामीलाई दिन्छ। स्थानीय तहको अनुभवलाई राष्ट्रिय तहमा लिएर आउँछौँ र आगामी वर्ष हामीले 2030सम्म हामीले मध्यकालीन भनेर अनुकूलनका उपायहरू हामीले योजना बनाउँछौँ भने अल्पकालीन भनेर हामीले अलिकति दीर्घकालीन भनेर हामीले 2050सम्मलाई टार्गेट गरेर यो अब हामीले योजना तर्जुमा गर्न अगाडि बढेका छौँ। खाद्य तथा पोषण सुरक्षा सम्बन्धी प्लानिङ गर्ने जिम्मा यो मन्त्रालयले लिएको छ। फर्चुनेटली म त्यसको संयोजन गर्ने मौका मैले पाएको छु र हामी यो विषयवस्तुसँग रिलेटेड विभिन्न निकायहरूसँग हामी समन्वय गरेर 1-2 चरणमा मिटिङ बसिरहेका छौँ र हामी आगामी दिनमा यसलाई सघन रूपमा लगेर थोरै समयमै एउटा निचोड निकाल्ने हामी प्रयासमा छौँ। अहिले हामीले चाहिँ खास गरी खाद्यान्न बालीहरूमा, फलफुलहरूमा, तरकारीहरूमा लेट अर्थात् अर्ली प्लान्टेसन गर्ने कुराहरू अनि हार्भेस्टिङलाई सिक्वेन्सिङ मिलाउने कामहरू र चाहिँ हामीले जलवायु परिवर्तनसँग चाहिँ सङ्घर्ष गर्न सक्ने जातहरूको पहिचान गर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल मार्फत चाहिँ हाम्रो कामहरू भइरहेछ। हामीले विभाग र हाम्रा जिल्ला स्थित अर्थात् क्षेत्रमा रहेका कार्यालय मार्फत चाहिँ त्यसलाई चाहिँ समन्वयको भूमिकाहरू भइरहेछ। यसले गर्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ बिस्तारै चाहिँ यो असरलाई पनि न्यूनीकरण गर्दै जानुपर्ने नितान्त जरुरी छ। यदि हामीले पूर्व तयारी गरेर बसेनौँ भने त भोलिका दिनमा त्यो अब हामी मौकाबाट गुम्छौँ। जसरी हामीले सुरु गर्दा, नेपालले सुरु गर्दा नापा बनाउँदाको अवस्थामा हामीले अलि ढिला सुरु गऱ्यौँ, तैपनि हामीले त्यस पश्चात हामीले निकै नै फड्को मारेर हामीले लापामा काम गऱ्यौँ। अहिले न्यापसम्म आइपुगेका छौँ, राष्ट्रिय अनुकूलन योजनासम्म। भोलिका दिनमा हामीले काम गर्नु पर्दाखेरि हामीले गरेका कामहरू अन्तर्राष्ट्रिय जगतलाई देखाउन सक्ने र अन्तर्राष्ट्रिय जगतमा प्राप्त हुन सक्ने वैदेशिक सहायताहरूलाई उपलब्ध भएका जुन बजेटको व्यवस्था छ जलवायु परिवर्तनसँग जुट्न सक्ने क्षमता वृद्धि गर्नको लागि, गरिब र सङ्कटासन्न अवस्थामा तहमा पुर्याउनको लागि अथवा हाम्रा स्थानीय तहमा रोजगारी वृद्धि गर्ने जुन अवसर छ त्यो अवसर खुला राख्नको लागि हामीले काम गरेका हौँ। जलवायु परिवर्तनको असरसँग जुझ्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको सहकार्यमा सरकारले अनुकूलन सम्बन्धी विभिन्न कार्यक्रम अगाडि सारेको छ। तालिम मार्फत सम्बन्धित पक्षको क्षमता अभिवृद्धि गर्ने काम भएका छन् अनि त्यसको मूल्याङ्कन गर्दै अगाडि बढ्ने नीति पनि लिइएको छ। एक रिपोर्ट। क्षमता विकासका लागि नेपालमा तालिम लगायतका थुप्रै गतिविधिहरू हुन्छन्, तर तिनको प्रभावकारिता तथा त्यसले ल्याएका परिवर्तनहरूका बारेमा कमै चासो राखिन्छ। यही परम्परालाई चिर्ने र सिकाइहरूलाई स्थानीय तहसम्म पुर्याउन नेपाल सरकार जनसङ्ख्या तथा वातावरण मन्त्रालयले 30 जिल्लामा सञ्चालन गरेको जलवायु अनुकूलन सम्बन्धी योजना तर्जुमा तालिम धेरै हिसाबले पृथक रह्यो। जलवायु अनुकूलनलाई स्थानीय विकास योजनामा मूल प्रवाहीकरण गर्न विकास योजनाकारहरूलाई आवश्यक ज्ञान, सिप र क्षमता विकास गर्न दोस्रो चरणको तालिममा
817 सहभागीहरूले विषयवस्तुको बारेमा जानकारी पाए। तालिमको समापनका क्रममा सहभागी सबैले कार्यस्थलमा फर्केपछि आफूले गर्न सक्ने कुराहरू समेटेर व्यक्तिगत कार्ययोजना बनाए। तालिम सहजीकरण गर्ने संस्थाहरूले ती कार्ययोजना एकत्रित गरे। ती कार्ययोजनाको प्रगतिको जानकारी गराउन टिकट सहितको पत्र पनि सहभागीलाई उपलब्ध गराए। तालिमपछि पनि सहभागीहरूलाई नियमित सम्पर्क र समन्वयमा रहन जोड दिइयो। सहभागीहरूले तालिमपछि पनि अनुकूलन योजनामा भए गरेका प्रयासबारेमा ग्रुप इमेल मार्फत एक अर्कालाई जानकारी आदान प्रदान गरिरहेका छन्। चिन्जान नभएकाहरूलाई पनि यसले एउटै मञ्चमा उभ्याएको छ। त्यसैगरी सामाजिक सञ्जालमा तालिम सहभागीका विभिन्न विचार र कार्यहरू बारम्बार प्रकट भइरहेका छन्। तालिममा सहभागीहरूलाई निश्चित प्रश्नावली पठाएर तालिम फलोअप सर्वे पनि गरिएको थियो। सर्वेमा सहभागी 2/3 बढी सहभागीहरूले तालिमले जलवायु विज्ञान, सङ्कटासन्न विश्लेषण, अनुकूलनका उपायहरू पहिचान गर्ने जस्ता सिप तथा ज्ञानमा वृद्धि भएको जनाएका छन् भने जलवायु परिवर्तनलाई जिल्ला तहको योजनामा मूल प्रवाहीकरणमा भने 1/3 सहभागीहरूले मात्र सिप अभिवृद्धि भएको जनाएका छन्। यसरी नै 56% सर्वेका सहभागीहरूले तालिममा सिकेका सिपहरू मार्फत सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छन् भने 25%ले जलवायु परिवर्तन सम्बन्धी कार्यहरूमा बजेट विनियोजन गर्न सफल भएको जनाएका छन्। यसरी नै 42% सर्वेमा सहभागीहरूले स्थानीय तथा समुदायमा आधारित अनुकूलन योजना तर्जुमा सहजीकरण गरेको जानकारी दिएका छन्। लगत्तै तालिमले स्थानीय तहमा तत्कालीन प्रभाव के पार्यो त? सहजीकरण गर्ने रूपान्तरण नेपाल, सामूहिक अभियान, गाउँ विकास समिति राष्ट्रिय महासङ्घ नेपाल र नेपाल वातावरण पत्रकार समूहले यही चासो मेटाउन विभिन्न 6 जिल्लाको तालिमपछिको लेखाजोखा गरेको थियो। तालिम सकिएको 7 महिनापछि तत्कालका प्रभावहरू हेर्न तालिम सहजीकरण गर्ने टोलीको नजर म्याग्दीमा पर्यो। जिल्ला विकास समिति म्याग्दीले जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनका कार्यक्रमहरू तय गरेको पाइयो। गत सालको भन्दा यो साल अवश्य पनि हाम्रा वातावरण मैत्री योजनाहरू बन्छन् र जिल्ला विकास समितिले सञ्चालन गर्ने योजनाहरूमा पनि वातावरणलाई हेर्ने गरी 5% हरेक विकास निर्माण जस्तै सडक निर्माण गर्ने क्रममा 5% वातावरणीय खर्च भनेर राखिन्थ्यो त कहिलेकाहीँ अब त्यो तलमाथि हुन सक्थ्यो भने अब हामीले त्यसलाई अलिकति कार्यान्वयनको पक्षमा जान सक्छौँ। बेनीमै एक सहभागीले यस्तो तालिम जीवनमा पहिलो पटक लिएको बताए। के गरे चाहिँ थाहा हुनु नि, तर गरिरहेको चाहिँ यो रहेछ, यसलाई चाहिँ यस्ता भन्दा रहेछन् भन्ने कुरो चाहिँ थाहा हो। आफैलाई पनि अब जनचेतना आयो आफैमा पनि। सामाजिक परिचालिका अनिता ढुङ्गानाले आफ्नो आत्मबल बढेको बताइन्। उनले यो विषयमा स्थानीय तहमा जानकारी दिएपछि नमुना वनको कार्यक्रम अघि बढेको जानकारी दिइन्। योजनामा जुन त्यहाँको राजनीतिक दल अनि त्यहाँको नारी मञ्चहरूले चाहिँ एउटा नमुना समुदाय नमुना वन बनाउने भनेर चाहिँ त्यो पनि गर्नुभएको छ। अनि यो जुन सुधारिएको चुलो अनि यो जुठिन्न सुधार यी यस्ता कुराहरू, बखारो सुधार अनि यस्ता कुराहरूको बारेमा त एकदमै पहल भयो। अध्ययनका क्रममा जिल्ला कृषि विकास कार्यालयमा एकजना यस्ता सेवाग्राही भेटिए जो वर्षातको पानी सङ्कलन गर्न आवश्यक सामान खरिद गर्न सदरमुकाम आएका रहेछन्। तालिममा सहभागी भएपछि नै कार्यालयले यस्तो कार्यका लागि सहयोग गरेको। बेनी नगरपालिका 4 खबाराका चन्द्रबहादुर कार्कीले पानी अभावको पीडा कम गर्न वर्षातको पानी प्लास्टिक पोखरीमा जम्मा गरी वस्तुभावलाई खुवाउनदेखि तरकारी लगाउनसम्म सकिने जानकारी यही कार्यालयबाट पाए। अहिले उनी भर्खर खनिएको पोखरीमा प्लास्टिक राख्न र पोखरीको छेउमा सिमेन्ट लगाउन सामानको जोहो गर्न बजार आएका छन्। अहिले मैले पोखरी खाल्टे सब रेडी गर्न आएको छु। अब अलिकति माटो डिलमा राखेर प्लास्टिक बिछाउन मात्रै बाँकी छ। उता बेनी नगरपालिकाले पनि जलवायु अनुकूलनलाई विशेष ध्यान दिएको जानकारी दियो। इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्लान अन्तर्गत हामीले जुन नयाँ बाटोहरू खनिने काम गरेका छौँ त्यसमा मिनिमम हाम्रो बजेटको 5% छुट्याएर त्यसमा चाहिँ हामीले इन्भाइरोमेन्ट म्यानेजमेन्टका लागि ग्याबिन वकहरू गरेका छौँ, बिरुवाहरू रोप्ने काम गरेका छौँ। त्यस पछाडि कजवे बनाएका छौँ। म्याग्दीका यिनै उदाहरणहरू सङ्गाल्दै अध्ययन टोली पर्वत जीविसको ऊर्जा, वातावरण तथा जलवायु परिवर्तन शाखामा पुग्यो। तालिम लिएपछि शाखाकी अधिकृत मन्जु शिलाकारलाई जलवायु परिवर्तनका सवालमा सहजीकरण गर्न आत्मविश्वास पलाएको छ।
हामीलाई ट्रेनिङमा पनि सबैले रिसोर्स पर्सनको रूपमा हायर गर्न खोज्छ, तर हामीलाई त्यसको नलेज अलिकति कमी भएकोले यो ट्रेनिङले चाहिँ धेरै हेल्प गरेको छ। जिल्ला वन कार्यालयले यही असार महिनामा चाहिँ 2 दिने चाहिँ अभिमुखीकरण गोष्ठी राख्नुभएको थियो। उहाँ चाहिँ 1 दिनको चाहिँ पुरै क्लाइमेट चेन्ज सम्बन्धीमा राख्दाखेरि चाहिँ मैले होल 1 दिन चाहिँ अब जिल्लाका कार्यालय प्रमुखको अगाडि चाहिँ यो क्लाइमेट चेन्ज भनेको के, यसमा मिटिगेसन, एडप्टेसन, यसको प्रकोप कहाँ कहाँ पर्छ भन्ने चाहिँ सबै चाहिँ उहाँहरूलाई डिस्क्राइब गर्न सक्नेसम्म क्षमता चाहिँ मैले पाएँ। तालिममा सिकेका विषयवस्तुलाई जीविसले गाउँ विकास समिति सचिवहरूसम्म पुर्याइसकेको छ। गाविस सचिवको मिटिङमा हामीले सेयरिङ गऱ्यौँ, योजना अधिकृत सर र म भएर गाविस सचिवहरूलाई गर्दा कतिपयसम्म लाभा बनिसकेको हुनाले उहाँहरूले इन्ट्रेस्ट पनि राख्नुभयो र केही हाम्रो वार्षिक योजना तर्जुमा गर्दाखेरि त्यो कार्यक्रमलाई समाहित गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अब 73-74 को हाम्रो वार्षिक गाउँ विकास योजना, वार्षिक जिल्ला विकास योजनामा हामीले त्यो एक्टिभिटीहरू समेटेर योजना तर्जुमा गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ। पर्वतपछि टोलीले पाल्पाको अध्ययन सुरु गर्यो। पाल्पाका 25 गाविसहरूमा स्थानीय अनुकूलन योजना बनिसकेको छ। जीविस पाल्पाले पनि तालिमका केही असरहरू देखा परेको जानकारी दियो। महिला गाविस सचिव एकजना आउनुभएको थियो त्यो तालिममा, एलजिसिडिपी कार्यक्रम अन्तर्गतको सामाजिक परिचालक पनि हुनुहुन्थ्यो। उहाँहरू धेरै इन्फ्लुएन्स भएर नै सायद उहाँ 2टा गाविसमा त सुधारेको चुलोको कार्यक्रमै लागू गरिसक्नु भएको छ। त्यस लगायत अझै एउटा त्यही सामाजिक परिचालकको नजिकैको गाविसले पनि अहिले माग गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ सुधारेको चुलोको कार्यक्रम गर्नुभएको रहेछ। उहाँहरूले जलवायु परिवर्तनसँग अभिमुखीकरणहरू पाइराख्नु भएको छ। हामीलाई पनि त्यो कुराहरू जानकारी होस् भन्ने कुराहरू उहाँबाट डिमान्ड ड्रिभन भएको छ। अनि हाम्रो यो बन्दी पोखरा र बहादुरपुर गाविसमा त सुधारेको चुलोको कार्यक्रम नै सुरु भइसक्यो भन्दा पनि हुन्छ। साथै जिल्ला विकास समितिले भारी यान्त्रिक उपकरणको प्रयोगमा सावधानी सुरु गरेको छ। पाल्पामा अरू सहभागीका कार्यहरूका बारेमा पनि जानकारी लिने प्रयत्न गरियो। पत्रकार भोजराज भट्टराईले तालिमपछि आफूले 24 जनालाई आफैद्वारा सञ्चालित कम्प्युटर केन्द्र मार्फत यसबारे प्रशिक्षण दिएको बताए। सामुदायिक वन अभियन्ता गीता पाण्डेले आफूलाई काम गर्न थप सजिलो भएको बताइन्। तालिम सहजीकरण गर्ने टोलीलाई एक सहभागीले यसो भनिन्। जस्तै हामीले पुस्तक पनि पाएका थियौँ, पेन ड्राइभ थियो, आफ्नै ल्यापटपमा हेरेर होइन त्यो पढियो अनि चित्र हेरियो, त्यहाँदेखि नि स्पष्ट अझै ओरिएन्टेसन छलफलमा सजिलो भयो। जिल्ला भू संरक्षण कार्यालय पाल्पाका सहायक भू संरक्षण अधिकृत फतेबहादुर तामाङले आफूले गरेको काम फिल्डमै देखाउने बताए। हामी लाग्यौं तानसेन नगरपालिका 9 कुनसुरेमा। 35 घरधुरी रहेको कुनसुरेका बासिन्दाले केही वर्ष अघिसम्म यो मौरी खोल्साको पानी खान्थे। बाबु बाजेको पालादेखि खाएको पानी सुकेपछि उनीहरू फाँटाका चापाकलमा लाइन लाग्न बाध्य भए। ग्रामीण सडक बनाउने क्रममा सडकको निकास यही खोल्सीबाट पठाउँदा बर्सातमा बगेर आएको ढुङ्गा माटो थुप्रिएर मौरी खोल्साको पानी सुकेको थियो। भू संरक्षण कार्यालयको 57,393 रुपैयाँको सहयोगले अहिले कुनसुरेका बासिन्दाको मुहारमा खुसी छचल्किएको छ। उनीहरू वातावरण संरक्षण र मौरी खोल्सामा आउने ढुङ्गा माटो रोक्न लागि परेका छन्। ठाउँ ठाउँमा बाँस रोपेर उनीहरूले खोल्सीमा हुने कटान रोक्ने पहल जारी राखेका छन्। हाम्रो बाबुबाजेदेखि नै खाइरहेको पानी आइरहेको थियो, खाइरहेको थियो मान्छेहरूले। अनि पानी ठ्याप्पै बन्द भयो। त्यो बाढी पहिरोहरू पनि त्यतिखेर पऱ्यो। अनि पहिला भूकम्प, त्यसपछि बाढी पहिरो, अनि त्यसले गर्दाखेरि पानीको मुहान ठ्याप्पै बन्द भयो। तल फाँटमा निज रूपमा त्यो चापाकल गाडेको थियो। त्यो चापाकल घर घरमा गएर गाडीमा बोकेर पानी ल्याएर खाएको अवस्था छ। अहिले कुनसुरेका मानिसका आँखा खुलेका छन्। उनीहरूलाई वातावरण संरक्षणमा लाग्न भू संरक्षण कार्यालयले बाटो देखाइरहेको छ। तालिम लिएपछि मारमा परेका जनताका लागि काम गर्न थप सजिलो भएको सहायक भू संरक्षण अधिकृत तामाङले बताए। पोहोर पनि मैले यो ठाउँमा चाहिँ देखेको, उहाँहरूले हामीले पानीको साह्रै समस्या छ, यहाँ खानेपानीको मुहान छ, यहाँ केही गर्न सकिन्छ कि भनेर उहाँहरूले देखाउनु भएको थियो। यसपालि बजेट पनि छैन, मलाई पनि त्यति आइडिया पनि भएन। अनि यसपालि पनि यही ठाउँ फेरि देखाउनु भयो, देखाएपछि केही त गर्नुपर्ने भयो। अब यहाँ पानी छैन, पानीको कार्यक्रम भनेर पानी छैन कि, पहिले पानी त हुनु पऱ्यो। अब पानी निकाल्नु के गर्नुपर्छ हामी खन्छौँ भन्नुभयो।
पहाडी जिल्लाका यी अनुभव सँगाल्दै अध्ययन टोली लाग्यो तराईका जिल्लातिर। टोली तालिमका सहभागीलाई खोज्दै नवलपरासीको सदरमुकाम परासीको एउटा रेडियो स्टेसन पुग्यो। तालिम सम्पन्न भएको 5 महिनापछि तालिममा सहभागी पत्रकार सरू शर्माले आफूले गरेका काम यसरी बताइन्। तालिमले चाहिँ सुरुमा जलवायु परिवर्तन यसरी हुँदो रहेछ, हामीले चाहिँ परिवर्तन जलवायु परिवर्तन भनेको नै खासै के जानकारी नै थिएन कि मौसम परिवर्तनलाई नै जलवायु परिवर्तन हो कि भनेर भन्थ्यौँ हामीले हैन। कृषि क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्ने नवलपरासीमा जिल्ला कृषि विकास कार्यालयले पनि कृषकहरूसम्म कार्यक्रम गर्दा जलवायु परिवर्तनसँग जुझ्न सिकाउने गरेको छ। यस वर्षको अब 73-74 को कार्यक्रममा पनि जलवायु परिवर्तनलाई केही चाहिँ सम्बोधन हुने किसिमबाट कार्यक्रममा नै मैले 1.5 लाख रुपैयाँ समावेश गरेको छु। कार्यक्रममा तालिम कार्यक्रम हो, त्यसमा मैले कृषकहरूलाई तरकारीको बिउहरू वितरण गर्ने, यही जलवायु सम्बन्धी तालिम दिने भन्ने हिसाबले त्यो पैसा पनि राखिएको हो। हरपुर गाविस सचिव पारसनाथ वर्मालाई पनि यो तालिम निकै प्रभावकारी लाग्यो। तालिमपछि उनले पनि हरपुर गाविसको 9वटै वडामा सचेतना कार्यक्रमहरू गरे। मैले हरपुर गाविसको प्रत्येक वार्डमा 9वटै वार्डमा सञ्चालन गरेँ। एउटा हाम्रो टिम थियो, 6 जना जतिको टिम थियो। हामीले 3टा विषयको सँगसँगै लगियो। तालिममा पेन ड्राइभमा नै पाएको थियौँ हामीले, ती कुराहरूको बारेमा जानकारी गराइयो। तालिमपछि जीविस चितवनले जलवायु परिवर्तन अनुकूलन समन्वय समिति गठन गरेको जानकारी दियो। जलवायु परिवर्तन अनुकूलन योजना जिल्ला विकास समितिले चाहिँ यसलाई यसको कार्यक्रम भनेर प्रति वर्ष रु 5 लाख रुपैयाँ छुटाउने गर्छ र यो कामको लागि चाहिँ लापा कापा लगायत विभिन्न सफ्टवेयरका कार्यहरूमा यसले खर्च गर्ने भनेर राखिएको छ। र यो यसको यद्यपि जलवायु परिवर्तनले असर पार्ने विभिन्न क्षेत्रहरूमा चाहिँ यसले आफ्नो चाहिँ लगानी गरेर त्यो क्षेत्रहरूमा विपदबाट हुन सक्ने न्यूनीकरण गर्न सक्ने कुराहरू देखि लिएर कृषिलाई अनुकूलन बनाउनको लागि लगानी गर्ने कुराहरू पनि जिल्ला विकास समितिले गरेको छ। चितवन जिल्ला विकास समितिले हालै मात्र आफ्नो कार्यालय हातालाई वातावरण मैत्री घोषणा गरेको छ। यस्तो घोषणा गर्ने चितवन देशकै पहिलो जिल्ला पनि बनेको छ। चितवनकै कविलास गाविसका सचिव प्रद्युम्न कुमार खड्काले पनि अनुकूलनका केही कामहरू सुरु भएको र तालिमले आफूलाई सजिलो पारिदिएको बताए। तालिममा उठेको छलफलकै आधारमा गाविसले केही अनुकूलनका योजनामा लगानी गरेको उनको भनाइरह्यो। सचिव खड्काको जानकारीकै आधारमा भएका कार्य हेर्न टोली भोर्लेतिर लाग्यो। नारायणघाट मुगलिन खण्डमा पर्ने भोर्लेको गुरुङ बस्तीमा तरकारी खेतीको प्रशस्तै सम्भावना भए पनि पानीको अभावमा उनीहरूले तरकारी खेतीमा ध्यान दिन सकेका थिएनन्। तर अहिले गाविसको अनुदान र स्थानीयवासीको सक्रियतामा गाउँको माथिल्लो भागमा पानी पोखरी बनेको छ। अब कोदो मकै र फापरलाई बिदाई गर्दै गोलभेडा करेला लगायतका नगदे बालीले जीवन उकास्ने आशा यहाँका बासिन्दाहरूले लिएका छन्। यो मकै खेती कोदो खेती भनेर तरकारी खेती लगायो भने त्यही फाइदा हुन्छ जस्तो लाग्यो होइन हामीलाई। त्यो बेला तरकारीपट्टि लाग्यो। करिब 4 लाख रुपैयाँको लागतमा बनेको यो पोखरीले यहाँका मानिसहरूको जीवनमा नयाँ आशा सञ्चार गरेको छ। जलवायु परिवर्तनका कारण हुने सुक्खा खडेरीको बेला पनि हरिया तरकारी उब्जाएर एउटा नयाँ अनुकूलनको अध्याय भोर्लेबाट सुरु गर्ने आफूहरूको सोच रहेको सचिव खड्काले बताए। तालिमपछि तत्कालीन प्रभाव अध्ययनका क्रममा प्युठान र डोटीका सहभागीहरूका बारेमा पनि जानकारी लिने प्रयास गर्यो। प्युठान जिल्ला विकास समितिले जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमका लागि करिब 8 लाख रकम विनियोजन गरेको छ। त्यो 6वटा जिल्लामा तालिम सकिएको करिब 6 महिना पछाडि चाहिँ हामी फिल्डमै गएर तालिमका सहभागीहरूले के गरिरहनु भएको छ, उहाँहरूले चाहिँ तालिमको सिकाइलाई कसरी चाहिँ व्यवहारमा लागू गरिरहनु भएको छ र त्यसलाई मूल प्रवाहीकरण गर्ने काममा के कस्तो किसिमले चाहिँ सहजीकरण गरिरहनु भएको छ भन्ने कुरो चाहिँ हेऱ्यौँ हामीले। र सँगसँगै हामीले के पनि गरेका थियौँ भनेदेखि यो तालिमको अन्तिम दिन उहाँहरूले फिल्ड प्र्याक्टिसबाट चाहिँ जुन कुरो पहिचान गरेर लिएर आउनु भएको थियो त्यो पहिचान गरेर लिएर आएर एउटा अनुकूलन योजना तर्जुमा गर्नुभएको थियो। हरेक जिल्लामा 2-2वटा योजना तर्जुमा गर्नुभयो। त्यो योजना तर्जुमा गरेकोमा 6वटा जिल्ला भिजिट गरेको मध्ये 3वटा जिल्लामा चाहिँ त्यो योजनाहरू लागू भएको पनि भेटियो। जिल्ला पछि फरक मुद्दा र अनुकूलनका तरिकाहरूमा आएको विविधीकरण पनि यो तालिमको विशिष्ट सिकाइरह्यो। छोटो अवधिमा पनि सहभागीले गरेका साना प्रयासले समुदायमा जलवायु जोखिम वहन क्षमता बढाउने दिशामा महत्त्वपूर्ण भूमिका खेलेको छ।
उहाँहरूलाई प्रदान गरिएको जुन ट्रेनिङ मेटेरियल्सहरू त्यो ट्रेनिङ मेटेरियल्सहरूको भयो सामग्रीहरू भयो त्यो चाहिँ एकदम वृहत रूपमा उहाँले प्रयोग गरेको पाइयो र अलिकति यो तालिमको सुरुवात चाहिँ हाम्रो यो वर्षको तालिम प्रक्रियाभन्दा जुन योजना तर्जुमा प्रक्रिया हुन्छ जिल्ला स्तरमा त्योभन्दा अगाडि केही जिल्लाहरूमा गरेका थियौँ र धेरै जसो जिल्लाहरूमा योजना तर्जुमाभन्दा पछि भएको हुनाले अगाडि भएका जिल्लाहरूमा पनि त्यस्ता किसिमका केही अनुकूलनका कार्यक्रमहरू पनि योजनामा आएको देखिन्छ र धेरै राम्रा राम्रा उदाहरणहरू फिल्डमा पनि कार्यक्रमहरू पनि भएका छन्। त्यसै गरी स्थानीय निकायहरूको आगामी वर्षको वार्षिक योजना तर्जुमाका क्रममा अनुकूलनका विषयहरू समेटिए भने तालिमको सही उपलब्धिको रूपमा रहनेछ। यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउने हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143 काठमाडौँ नेपाल, nepage@mosh.com.np मा इमेल लेखेर पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।